अब कुलमान घिसिङले के गर्नुभएको छ उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्, त्यो विषयमा उहाँले स्ट्यान्डबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गर्न नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको अवस्था छ, हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउन खोजा भन्ने सुनेको थिएँ मैले, सांसद पनि उठाउन खोजा थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, कितिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनात्मक रूपमा अन्तभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ मलाई लाग्छ। रविजी बालनजीको बरु तुलनात्मक रूपमा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानो खाएर सरकारकै कर्मचारी भएर पोपुलिजमको ऊ आवरणभित्र अनि भ्रष्टाचार र अकुत सम्पत्ति कमाएर च्यालेन्ज गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई मिल्छ नि। कुलमानजीको नियुक्ति नै हिजो चाहिँ नि के अरे विद्युत आयोग बनाएर हिजोको एमडीलाई चाहिँ विद्युत के अरे विद्युत आयोगमा पठाएर उहाँको नियुक्ति भयो होइन र सरकारले चाह्यो भने त त्यही बाटो प्रचण्डले बनाएकै बाटोमा लान सक्छ नि त। कुलमानजीलाई विद्युत आयोगको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी दिएर अर्को कोही दक्ष मान्छे ल्याउन सक्छ नि। अब तर यो विषयमा के हो त्यो चाहिँ मलाई थाहा छैन। चाह्यो भने कुलमानजी जुन बाटोबाट आउनुभयो त्यही बाटोबाट उहाँलाई चाहिँ चेन्ज गर्न सकिन्छ। मलाई कुरा त रवि रामेछानेजी लगायतका सहकारी ठगहरूको बारेमा अभियोजन गर्ने निकाय प्रहरी हो, अनुसन्धान गर्ने निकाय सरकारी वकिल हो, मुद्दा चलाउने निकाय र त्यसलाई फैसला गर्ने निकाय न्यायिक निकाय हो। त्यसो हुनाले उहाँले एउटा तहमा निर्णय सुनाउनुहुन्छ। अब जहाँसम्म यी सबै व्यक्तिहरूको ठगेको जुन प्रकरण छ उहाँहरूले त्यो पैसा कहाँ लगानी गर्नुभएको छ, कुन ढङ्गले त्यो पैसा चाहिँ सदुपयोग अथवा दुरुपयोग भएको छ, त्यसलाई उठाउन सक्ने आधारहरू के हुन्, उनीहरूको चल अचल सम्पत्तिबाट त्यो बिगो कसरी झिकाउन सकिन्छ, यी सबै कुराको अधिकतम लचिलो भएर सरकारले जस्तो मानौँ 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो, रविजीले 6.5 करोड तल खाएर 1 करोडभन्दा बढी उहाँले तल खानुभयो, 4 करोडको गाडी चढ्नुभयो, अब त्यो विषय पनि विषय होला अथवा त्यो सम्बन्धित टेलिभिजनले खरिद गरेको सामान प्रक्रियादेखि लिएर यो विषय पनि होला अथवा केपी उप्रेती भन्नुहोस् अथवा ज जसले तपाईँले नाम लिनुभयो कसैले जग्गा किनेका छन् भने हामी सुनेका छौँ, कसैले चाहिँ हाउसिङ गर्न खोजेका छन् भने सुनेका छौँ, कसैले के गर्न खोजे भने चाहिँ ती सबै कुरा सरकारले जफत गर्ला र त्यो आधारमा सम्पूर्ण पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा सरकारले योजना बनाएर लाग्छ। यो त न्यायिक निरूपणको प्रक्रिया सकिँदा साथै सम्भवतः मन लाग्छ अदालतले यो फैसला दिन्छ र त्यस पछाडि जफत गरेर पीडितहरूलाई राहत दिने प्रक्रिया सुरु गर्छ। के नगरौँ, यसले हाम्रो उद्योग व्यवसायलाई ठुलो असर पर्छ। यहीँ भिरगुडी मण्डप अगाडिको यो जुत्ता पसल हो, सबै नेपालमा मेड इन नेपाल हो, त्यहाँ गरेर हेर्नु होला। र हामी जुत्तामा आत्मनिर्भर छौँ, यो कुरा एकदम सूचना राख्नुपर्छ। हामी चाउचाउमा आत्मनिर्भर छौँ, हामी बिस्कुटमा आत्मनिर्भर छौँ, हामी कुखुरा पालनमा आत्मनिर्भर छौँ, हामी चाहिँ अन्डा व्यवसायमा आत्मनिर्भर छौँ, हामी छाला उद्योगमा पनि धेरै राम्रो प्रगति गरेका छौँ पहिलाभन्दा। नेपालमा रहेका 11 औद्योगिक क्षेत्रहरू, म पूर्व उद्योग मन्त्री भएको हुनाले औद्योगिक क्षेत्रभित्र उद्योग पाएन भने मारामार छ। अहिले चाहिँ नि पछि बेला पतञ्जलिको माधव नेपालले फेरि क्याबिनेट निर्णय गरेर दिएको जग्गाको बारेमा पनि एउटा विवाद आएको छ। पतञ्जली लगायत डाबर नेपाल लगायतका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू नेपालमा असङ्ख्य मात्रामा बलियो फाइदा गरेर सञ्चालित भएका छन्। पछिल्लो बेलामा जुन ढङ्गले सरकारले विभिन्न खालका इन्सेन्टिभहरू दिएको छ, सेवा सुविधा दिएको छ, कानुनलाई सहजीकरण गरिदिएको छ, विद्युत दिएको छ, यी तमाम कारणले नेपालमा उद्योग राम्रो भएको छ। सवाल के छ भने दक्ष जनशक्ति चाहिँ भारतबाट आउँछ, दक्ष जनशक्ति बङ्गलादेशबाट आउँछ, घर बनाएर रङ लाउने मान्छे बाहिरबाट आउँछ, प्लास्टर गर्ने मान्छे बाहिर आउँछ, प्लम्बिङको काम गर्ने मान्छे बाहिर आउँछ, ठुल्ठुला उद्योगहरूमा चाहिँ नि दक्ष जनशक्ति बाहिरबाट आउँछ, हाम्रो जनशक्ति बाहिर गएको छ। वार्षिक 12 लाख जनसङ्ख्याले हामीलाई रोजगारी खोजिरहेछ, के अरे 4 लाख जनसङ्ख्याले रोजगारी खोजिरहेछ, हाम्रो मार्केटमा 12 लाख जनशक्ति चाहिँ बाहिर हामीले काम दिइरहेछौँ। अब यो बिचमा सन्तुलन भइरहेको छैन, यसलाई सही ढङ्गले हिसाब किताब गरेर जाने हो भने यो सन्तुलन मिल्छ भन्ने लाग्छ। अब जहाँसम्म मङ्सिर 7 को अघिल्लो र यसपालिको कार्यक्रम छ, अघिल्लो पटक सामाजिक अराजकता विरुद्ध कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा महेश बस्नेतलाई फिलिङ थियो, युवा सङ्घ नेपाललाई फिलिङ थियो, यसपालि त्यो फिलिङ नेकपा एमालेलाई भयो, एमालेको नेतृत्वलाई भयो र यो फिलिङ सिङ्गो मुलुकलाई हुँदैछ र तपाईँहरू सबैलाई यो फिलिङ हुँदैछ। त्यसो हुनाले यो फिलिङको अथवा यो विचारको प्रत्युत्पादन गर्ने कुरामा मैले भूमिका खेलेँ भन्ने मलाई लाग्छ। त्यही भएर यसलाई वार्षिक रूपमा बुझ्नभन्दा पनि सामाजिक अराजकतालाई आम रूपमा अभियान बनाएर समाप्त गर्नुपर्छ भन्ने हो। अब संसारभरि चाहिँ चाइना जस्तो दोस्रो अर्थतन्त्र धनी मुलुकले पनि वर्ल्ड ब्याङ्क र एडिबीबाट पर्याप्त मात्रामा रकम लिन्छ, यता के अरे हाम्रो भारतले पनि राम्रै मात्रामा रकम लिन्छ।
अब विनोद चौधरी का ठुल्ठूला उद्योग जो चाहिँ विश्व का धनी भन्छन् उनका उनले पनि असंख्य बैंक लोन लिन्छन्। त्यही भएर एउटा जीवन्त सरकारले लोन लिने कुरा सामान्य हो, सवाल के हो भने त्यो लोनको सदुपयोग गर्ने कुरा त्यो अनुदानको सदुपयोग गर्ने कुरामा हामी लाग्छौँ लाग्दियो भन्ने हो। हिजो अविकसित मुलुकबाट केपी ओलीको सरकारले अल्प विकसित मुलुकमा हामीलाई रूपान्तरण गर्ने कुरामा भूमिका खेलेको छ। त्यही भएर विगतमा जस्तो गरिबलाई दान अनुदान दिएको जस्तो अब नेपालले दान अनुदान पाउने चरण चाहिँ सकिएको छ, अब हामी ऋण पाउने चरणमा पुगेका छौँ। त्यही भएर मान्छेले के भन्छ भने ऋण बढ्यो भनेर चाहिँ सार्वजनिक त्यो किन बढ्यो भन्दा अब नेपालले दान अनुदान पाउँदैन। हामी अल्प विकसित मुलुक भयौँ, हामी अविकसित हुँदा हामी माग्ने हुँदा चाहिँ हामीलाई अरूले रुमाल थाप्दा दिन्थे, अब हामी माग्ने होइन, अब हामी चाहिँ अल्प विकसित भयौँ, त्यसो भएर हामीले रुमाल थाप्नु पनि मिल्दैन, अरूले रुमाल दिएको पैसा लिन पनि मिल्दैन। त्यसो भएको हुनाले हामी चाहिँ नि अब ऋण लिने ठाउँमा पुगेका छौँ। त्यो ऋण तिर्नको लागि चाहिँ हामीले राष्ट्रिय पुँजीको विकास गर्ने, स्रोत साधनको व्यापक रूपमा परिचालन गर्ने, नेपालमा औद्योगिकरणको सम्भावनालाई उजागर गर्ने, सेयर मार्केटलाई व्यापक प्रमोसन गर्ने, मिडियादेखि लिएर नेपाली समाजलाई उद्योग मैत्री बनाउने, हामी सबै आय आर्जनमा लाग्ने, सबै युवाहरू व्यवसायमा लाग्ने, यो कुरा नेकपा एमालेको अभियान हो। हवस्, धन्यवाद।